गुरुजीबाट यो मन्त्र किन परिवर्तन भयो, पछि यो ओतकार भनेर यो आएको मन्त्र चाहिँ कसरी उत्पत्ति भयो, यसको बारेमा पनि थोरै जानकारी गराउन म अनुरोध गर्दछु। र महा सरकारज्यू, ओम भन्ने मन्त्र महागुरुले महागुरुको पालामा मात्र भएको होइन, जो त्यसको जुन त्यो ओमको प्रमाणहरू हाम्रो किराँत धर्म सत्यमा सेवासङ्घका अहिलेको जुन के अध्यक्ष ज्ञानेन्द्र लाउतीज्यूले उहाँको लेखबाट प्रष्ट हुन्छ। र मेरो चाहिँ मैले चाहिँ के चाहिँ सङ्कलन गरेँ भने ओम हो कि ओ त हो भन्ने कुरामा धेरै मलाई कुछ कति लाग्यो, तर महागुरु दिएको दर्शनमा उहाँको जप तप मन्त्र जुन कि ध्यान समाधि उसमा चाहिँ के बुझिन्छ त भनेर भन्दा उहाँ महागुरु फल्गुनन्द तत्त्वज्ञानी त्रिकालदर्शी मात्र नभएर तत्त्वज्ञानी तत्त्वज्ञानसँग खेल्ने व्यक्ति हुनाले त्यो तत्त्वज्ञान तिनवटा तत्त्व सबभन्दा पहिला सृष्टि हावा, दोस्रोमा पानी, तेस्रोमा आगो, र यी तिनवटाको सम्मिश्रणबाट शब्द के हुन्छ, अलौकिक शब्दबाट एकहरू धुन हुन्छ स अगेन मोइङ भनेर उहाँले स अगेन मोइङ जो हुन्छ त्यो नै ईश्वरको नाम हो ओम भनेर लेखेको लिपिबद्ध छ। उहाँले जुन देखाउन सकिन्छ यसैमा छ, त्यो तत्त्वहरूको तिनवटा तत्त्वहरूको धुन हो, तिनवटा तत्त्वहरूको शब्द हो ओम, त्यो ओम नै जुन ईश्वरको नाम हो र भनेर हामीले जुन महागुरु पछाडि बद्रीनन्द तुम्बाको हाम्रो पिताज्यू उहाँले तुरन्तै सार्नु लगाएर लेख्नु लगाएर प्रत्येक छवटा मन्दिरमा यसरी बाँडिएको मन्त्रहरू र ऋचाहरू आजसम्म यथावत छ। र हामी चाहिँ के भन्छौँ भने अघि पनि मैले भने जस्तै बुद्धिजीवीहरूले र विद्वानहरूले यो चाहिँ बुझेर यो चाहिँ जाँचेर कसरी यो महागुरु फल्गुनन्दको सत्य मार्गलाई दोहोऱ्याउने यो चाहिँ तपाईँहरूको जिम्मेवार भनेर म आज मात्र नबोलेर म बारम्बार म बोलिरहेका छु। यसरी झगडा गर्नु हुँदैन, यस्तो त्यो के अरे यो राम्रो यो गुरु यो गुरु यस्तो यो गुरु त्रिकालदर्शी भनेर भन्नु हुँदैन। हामी मानव जाति हौँ, हामी त्रिकालदर्शी होइनौँ। त्रिकालदर्शी केले भनिन्छ भन्ने कुरो सो यसरी प्रश्न राख्नु, त्रिकालदर्शी कसको मुखबाट निस्क्यो उसलाई सोध्नु भनेर मैले उत्तर दिएको छु। र यो लेखहरू हेर्दा त्रिकालदर्शी भनेर भनेको अब हिजो आज भोलि देख्ने त्रिकालदर्शी हो, तर महागुरु फल्गुनन्दले स्वयंले भन्नुभएको छ म त्रिकालदर्शी मात्र हुँ। त्रिकालदर्शी एउटा साधक, हावा साधेर पानी साधेर आगो साधेर यो जुन चाहिँ तत्त्वज्ञानी मात्र हो, तत्त्वज्ञान मात्र हो यो त्रिकालदर्शी शक्ति नै उदय गर्ने चाहिँ म होइन भनेर उहाँले स्पष्ट बोल्नुभएको छ। त्यसले गर्दा महागुरुले शक्तिमा तिमीहरू शक्तिको पछाडि नलाग है, सिद्धि ज्ञानको जुन चाहिँ पछाडि लाग भनेर भन्नुभएको छ। त्यसले गर्दा फक्ताङ्लु इङ्घमाम त्यो भन्नुभएको छ, सब या सम्बा फेला मतम्याङको शक्ति मैले यस तीर्थस्थलमा मैले जुन जिम्मा दिइराखेका छु है। अब सिद्ध काम गर्नु शिक्षाको जुन पहिला नम्बर शिक्षा ज्ञान लिनु भनेर शिक्षा नै अगाडि सारेर जो कर्म गर्दा पनि जुन पढेर जो कर्म गर्दा पनि त्यो जुन लिपि अक्षरले पालन गरेर गर्नु भनेर भन्नुभएको छ। त्यसले मतलब पत्रकारज्यू म के भन्छु भने ओम हिन्दूको हो भनेर हामी भन्ने गर्छौँ, कुनै बुद्धिजीवीहरूले भन्यो र बुद्धिजीवीमा पनि अब तोकेर भन्न सकिन्छ। हाम्रो चन्द्रकुमार शर्माजीले धेरै हाम्रो यो जुन सङ्घ संस्थामा ठुटठुट र विभाजनको रूप एउटा दिनुभएको छ, त्यो प्रमाण छ हामीसँग। सिडी बनाउनु भएको छ, काठमाडौँ बनाएको एउटा सिडी छ, त्यो चाहिँ
सिधै हामीले ज्ञान उदयको व्यवहारले बनाएको हो यो महाभारतले भनेको होइन भनेर विभिन्न कुराहरू यहाँ एउटा विभाजन फुटी ल्याउनु चाहिँ उहाँको छ र त्यो सिधै भन्न सकिन्छ पहिला जुन किराँत धर्म तथा साहित्य उत्थान सङ्घ दर्ता भएपछि पनि उहाँले धेरै यस्ता कुराहरू विभाजन फुटी ल्याएको कुराहरू बुझिन्छ जस्तै ज्योतिनन्द आयो राई वंशबाट र दोस्रोमा विद्यानन्द नन्दैनन्द नन्दैनन्द जम्मा 10-12 नन्दहरू जम्मा आएको थियो त्यसमा पनि फुटी उनीहरूले के गरेर ल्यायो भने चन्द्रकुमारले नै गरेको भन्ने कुराहरू मैले सुनेँ किन त्यो चन्द्रकुमार एकजना व्यक्तिले कसरी फुटाउँछ भने भन्दा अनि उहाँले गोप्य कुरा गरे यो त लिम्बू महाभारत फर्गुनन् त लिम्बूको लागि मात्र आएको हो पछि राईको वंशमा फेरि जन्म लिनेछु भनेर भन्नुभएको छ भनेर यस्तो झुट्टा कुराहरू गर्नुभएको थियो ज्योतिनन्द छुट्टे विद्यानन्द छुट्टे यता नन्दैनन्द नन्दहरू छुट्टिँदा आयो र आखिरीमा गएर हाम्रो महाभारत फर्गुनन्दको दर्शनलाई पनि उहाँले बङ्ग्याएर नै छाडिराखेका छ र पत्रकार महोदय तपाईँहरूले म बारम्बार भन्दैछु कि विद्वान बुद्धिजीवीहरू नै अग्रपङ्क्ति भएर महाभारत फर्गुनन्दको अक्षर शिक्षालाई कसरी डुर्याउनु पर्छ र महाभारत फर्गुनन्दको यथार्थ कुरा कसरी प्रचारमा ल्याउनु पर्छ भन्ने तपाईँहरूको जिम्मा काँधमा जिम्मेवारी छ अब हामी त एउटा म अनपढ भनौँ पहिला पढाइ थिएन र अहिले विज्ञानको के हो अध्यात्म के हो अध्यात्म दर्शन दर्शन के हो विज्ञान दर्शन के हो र इतिहास दर्शन के हो र मुक्ति दर्शन के हो भन्ने कुरो पनि हामीले थाहा छैन र यो पनि विद्वानहरूले नै हामी सहयोग माग्छौँ र यही नै छ कुरा विभाजनको कुराहरू अब हामी ओम हिन्दूको हो भनेर हामी जुन उता भारी लगाउँछौँ तर हिन्दूले मेरो हो भन्दै किनभने 83 सालमा धनकुटा छतहरमा एउटा अबोला पण्डितसँग उहाँहरूको जुन के तर्क चलेको उसको जुन के अन्तर्क्रिया चलेको कुराहरू प्रमाण छ ओम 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 मेरो हो भन्ने मेरो तिम्रो कसो हो भनेर ओम मेरो हो किन मेरो शास्त्रमा छ भनेर महाभारतले तिम्रो त शास्त्रमा छ ओम मेरो त के अरे भाषामा छ मेरो त व्यवहारमा छ कसरी भनेर मेरो बाबु ईश्वरको आदि अङ्ग ईश्वरको आधा अङ्ग बाबु र आमा हुन् त्यसले गर्दा ईश्वरको नामबाट बाबुलाई जुन के अरे पुकार्छु सम्मान गर्छु उम्बै आमाले उम्मै भन्छ मेरो त व्यवहारमा छ तिम्रो त शास्त्रमा शास्त्र भनेको त मान्छेले लेखेको हो यो जुन उम्बै उम्बै भन्ने कुरो त एउटा जन जिब्रोबाट जुन एउटा अलौकिक शब्द जन्मिँदै आमाको गर्भबाट पतन हुँदै यो के यो भाषा पहिला आएको हो त्यसले गर्दा म ओम भन्छु तर ओम तेरो न मेरो जुन घाम तेरो मेरो हुन्छ त पानी आगो जुन तेरो मेरो हुन्छ त हुँदैन उसो भने तिम्रो काशीमा 5 वर्ष योग अभ्यास अर्थात् के अरे व्यास पढेको त्यो झुट्टा भयो सब झुट्टा भनेर भन्यो तैपनि डिपी अर्थ तर उहाँ 6 प्रश्न राख्नुभएको थियो त्यो अर्थमा हारेर गएको इतिहासहरू छ यहीँ लेखेको छ र केहीमा मात्रै हारेर गयो भनेर भन्दा पण्डितजी म एउटा प्रश्न राखौँ कि भनेर हुन्छ साधुजी एउटा श्लोक कथाबाट भन्नुभएछ पण्डितजी भाइ जन्म्यो केही दिनमा दाजु नजन्मिकन दाजु जन्म्यो 2 दिन पछाडि बाबु नजन्मिकन बाबु जन्म्यो 3 दिन पछाडि माताजी त गर्भमा यो अर्थ बुझाइदिए पण्डितजी पिताजी त स्वर्गमा भनेर भनेको छ त्यो कुरामा चाहिँ हारेर गयो लु मैले सक्दिनँ भनेर हात जोडेर जानुभयो अरे भएपछि अबोला ऊ चाहिँ ठुलो भएर अब कसैसँग सानोतिनोसँग नबोल्ने व्यास पढेर आएको अरे मद्रासमा अनि त्यत्रो अहङ्कारी भएर आएछ अनि त्यो
क्या फर्केर गए पछि चेलाहरुले भने छ मैले 5 वर्ष व्यास पढेर आको त्यति म अहमति भए म ठुलो भए तर एउटा फुस्राले लिम्बु फुस्राले यो तीनटा अर्थ सोधेको म मैले फुकाउन जानिन भनेर अनि अबोला पण्डित चाहिँ बोला भएर यस गरे भन्ने कुरा छ इतिहासमा लेखिएको छ र यस्ता यस्ता कुराहरू लेखेको छ जस्तै अघि अब हाम्रो संस्कार संस्कृतिहरू एउटा ज्ञानकै कुराहरू जुन यसरी लुकेको छ किन लुक्यो त भनेर भन्दा हाम्रो घमण्डले हाम्रो जुन के अरे आफै ठुला ठुला